जय मानव सेवा। हामी मेची महाकाली यात्रा सहयोगापेक्षी सडक आश्रित मानवहरूको राष्ट्रिय उद्धार अभियान जुन हाम्रो सुरुवात भयो 7 गते र आज माघ 16 गते औपचारिक रूपमा समापन हुन गइराखेको छ र हामी यतिखेर नेपाल प्रज्ञा प्रतिष्ठानमा छौँ। हामी कार्यक्रमको तयारीमा जुटिराखेका छौँ। प्रवर्धनको लागि यो संसारमै एउटा उदाहरणीय र नसोचेको एउटा चाहिँ अकल्पनीय सोचका साथ अगाडि बढेको भन्ने मैले महसुस गर्न पाएँ र म आफै पनि मानव सेवाको अभियन्ताहरूसँग यति धेरै ओतप्रोत भएर समर्पित हुन चाहेँ कि म अब मानव सेवालाई कहिल्यै छोड्न सक्दिनँ, बिर्सन सक्दिनँ। मेची महाकाली यात्राको क्रममा करिब 750 जति त्यस्ता व्यक्तित्वहरूलाई हामीले उद्धार गरेर आश्रममा राख्न सफल भएका छौँ। अहिले 7 प्रदेशमा मानव सेवा आश्रमको आश्रमहरू स्थापित भइसकेका छन् र हाम्रो हजारौँ युवाहरू अहिले त्यस काममा लागिराख्नु भएको छ। 1 नम्बर प्रदेशको विराटनगरको सेवा यहाँहरूको माझमा प्रस्तुत गर्दिन हाम्रो मनोज भाइलाई अनुरोध गर्छु। सबैले यो भिडियोलाई ताली बजाएर स्वागत गरिदिनुहुनेछ। कालो रात गयो जागन हे जग प्राण, मङ्गलमय नव दिनको मङ्गल भयो बिहान। क्षमा चाहन्छु, म अलिकति अघि भिडियोहरू हेरेर अति भावुक भएको थिएँ, त्यसैले मेरो शब्दहरू अलिकति बिर्सेछु मैले। सेवा गर्दै जाँदा सेवाभन्दा ठुलो धर्म केही हुँदैन रहेछ र मेरो पुस 7 गतेभन्दा अगाडिको म र आजसम्म आइपुग्दाको ममा धेरै भिन्नता, धेरै फरक पाएकी छु मैले। र पहिला आफ्नो एउटा छुट्टै संसार, आफ्नो करियर, एकाडेमिक एक्सिलेन्सलाई कसरी अगाडि बढाउने होला, आफ्नो खेल क्षेत्रलाई कसरी अगाडि बढाउने होला र विभिन्न खालको प्रेसर्सहरू अगाडि बढिरहेका थिएँ भने अहिले आउँदाखेरि मसँग जे छ म एकदमै भाग्यमानी रहेछु। 3 दिनमा सयौँको उद्धार हुँदै गयो, 3 दिनमा सयौँको उद्धार हुँदै गयो। विराटनगर आश्रममा ठाउँ नै अपुग भयो, कति विश्वास गरेका छन् मानव सेवा आश्रम तिम्रै भरमा पर्या छन्, कति विश्वास गरेका छन्। जात पात अधर्ममा लडाइँ हुन्छ धेर, जात पात अधर्ममा लडाइँ हुन्छ धेर, भगवान सबको एउटै आँखा खोली हेर, प्रेम हाम्रो धर्म हो।
प्रेम हाम्रो धर्म हो, मानिस हाम्रो जात, जात धर्म मिलेपछि सबले मिलाउँ हात। हामी महाकालीसम्म पुग्यौँ, उद्धार गऱ्यौँ, पारिवारिक पुनर्मिलन गराउँदै पनि आयौँ। कति ठाउँमा कतिले माया दिनुभयो, कोही स्थानीय तहका प्रमुखहरूलाई भेट्न गयो, समय छैन भनेर फिर्ता पनि गर्नुभयो। तिता मिठा अनुभवहरू सङ्घालियो। यो यात्रा 1 महिनाले जीवनमा 10-15 वर्षमा नसिकिने कुरा सिकाइदियो। यो यात्राले हामी 24-25 वर्षका युवाहरूलाई सामाजिक अभियानमा लाग्न सिकाइदियो। यो यात्राले सिङ्गो समाज, देशको अवस्था, देशका सडकपिटीको अवस्था कस्तो रहेछ भनेर सिकाइदियो र सामाजिक अभियानमा लाग्न अझै प्रेरणा थपेको छ। मानव सेवा आश्रमप्रति मेरो अगाध सम्बन्ध म बाँचुन्जेल रहनेछ। कोही बाटामा फालिएका छन्, कोही दोबाटोमा फालिएका छन्। शरीर कुहिएर कसैका शरीरमा किरा सलबलाएका छन्। खोरमा पशु सरह कोही बाँधिएका छन्। कटी परेको मैला गुजुल्टिएका कपालहरू, दुर्गन्धले ग्रस्त पत्थर जस्तो शरीरलाई आँसु थामेर उनीहरू हत्केलाले घाम बर्साउँछन्। मन मुटुले मलम लगाउँछन् र उठाउँछन् जाजलले मान प्रज्वलित दीप। अहिंसा, प्रेम र मानवताको हिँडिरहेछन् ती ज्यानहरू। ज्येष्ठ नागरिक, यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तपाईँहरूसँग सहकार्य गर्न तयार छन्। प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यहाँहरूको बिचमा। म आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको जिम्मेवारी पाएको जुन यो मन्त्रालयले गर्नुपर्ने जुन एउटा अभिभावकको नाउँ भन्नुभयो, वास्तवमा हो। सहकार्य गर्नुहोस्। मैले अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु मानव सेवा आश्रमलाई तपाईँहरू सहकार्य गर्नुहोस्। हिजोको दिनमा पनि यो मन्त्रालयले तपाईँहरूको साथमा छन् र भोलि आउने दिनमा पनि सहकार्य गर्नुहोस्, तपाईँहरूको साथमा रहन्छ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेची महाकाली यात्रा एउटा मानवतालाई उचाइमा लैजाने एउटा ठुलो विश्वविद्यालय बनेको छ, ठुलो यो पाठशाला बनेको छ। त्यसकारण नाना खाना छानाबाट रहित बनेका ती विपन्न, ती असहाय, ती रोगबाट, मानसिक पीडाबाट ग्रसित भएका पात्रहरूलाई संरक्षण दिनको लागि यो आँटिएको एक ठाउँमा भन्नुभएको थियो, यो त हँसाउने एउटा ठुलो संस्था पो रहेछ। जीवनमा हाँसो ल्याउने, एउटा ठुलो प्रसन्नता खिलाउने तपाईँहरूको योजना रहेछ। अत्यन्त खुसी लाग्यो भनेर एकजना प्रतिनिधिले भन्नुभएको शब्द भावना याद आयो। यो संस्थाले चाहिँ विभिन्न ठाउँहरूमा उहाँहरूको आवश्यकता अनुसारले हामीले सहयोग गरिरहेछौँ र भर्खरै मात्रै हामीले विगत 1 वर्षदेखि जति पनि उहाँहरूको शाखाहरू छ, 22 शाखाहरू, सबै शाखाहरूमा वर्ल्ड लिङ्कको हामीले कनेक्टिभिटी पनि जोडेका छौँ र त्यो सँगसँगै आजको यो कार्यक्रमबाट उहाँहरूको यो कामको जुन हिसाबले उहाँले मानव सेवाको धर्म गर्नुभएको छ, काम गर्नुभएको छ, सेवा गर्नुभएको छ, त्यसको मलाई प्रेरणा मिलेर र मलाई चाहिँ आज खुसी लाग्छ। प्रदेश 2 को रौतहट जिल्लामा हामीले चाहिँ 2 बिघा जग्गामा हामीले एउटा भवन निर्माण गर्ने पनि आजको यस कार्यक्रमबाट म घोषणा गर्न चाहन्छु। म बोल्न सक्दिनँ। सबैलाई नमस्कार। अब मलाई खासै बोल्न त आउँदैन, मेरो यात्राको अनुभव भन्छु है त। मानव सेवा आश्रमको जुन पौष 7 गतेकोदेखि सुरु भएको यात्रामा हामी मेची महाकाली यात्रामा गयौँ, जसमा धेरैजना कलिला उमेरका, हाम्रै उमेरका चाहिँ धेरैजनाले यो यात्रामा सहभागी हुन पाउँदा एकदमै खुसी छु र धेरैजनाको उद्धार भयो। सोचेभन्दा धेरै 700 जनाको उद्धार भयो। अझै धेरैजना छुट्नु भएको छ। छुटेकोलाई पनि समावेश गर्न सकौँ, सबैको सपोर्ट होस्। मलाई चाहिँ बोल्न आउँदैन, यति हो। थ्याङ्क यू सो मच सबैलाई है त।
मानव सेवा आश्रम आउनुभन्दा अगाडि मेरो जीवन भनेको म जब 16 वर्षको थिएँ म मानव सेवा आश्रमको प्राङ्गणमा मैले मेरो पहिलो कदम राखेको थिएँ र मानव सेवा आश्रम आउनुभन्दा अगाडि मेरो लाइफ भनेको साथीहरूसँग घुम्ने, नाच्ने, खेल्ने, गाउने त्यो मेरो लाइफ थियो भने जब म मानव सेवा आश्रमको प्राङ्गणमा टेकेँ र त्यसपछि मलाई के अनुभूति भयो भने आफ्नो लागि त सबैजनाले गर्छन् तर अरूको लागि जसले गर्छ नि त्यो व्यक्ति नै सच्चा मानव हो भन्ने मैले त्यो प्रेरणा पाएँ मानव सेवा आश्रममा आइसकेपछि र म मानव सेवा आश्रममा आएर सेवा गर्दै गर्दाखेरि त्यहाँ हुनुभएका दिनदुखी आमा बुवाहरू जसको कोही पनि छैन, जो सहयोगापेक्षी भएर सडक पेटीमा बस्नुहुन्छ, त्यस्ता व्यक्तिहरूको सेवा गर्न पाउँदै गर्दाखेरि मलाई एकदम गर्व महसुस हुन्छ। यहाँ हाम्रो आदरणीय सर रामजी अधिकारी सर होइसिन्छ, मभन्दा अग्रज दाई दिदीहरू होइसिन्छ, म उहाँहरूकै प्रेरणाबाट म अहिलेसम्म मानव सेवा आश्रममा सेवा गरिरहेकी छु। आजको यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामीले अघिदेखि यहाँ बसेर मानव सेवा आश्रम के हो र मानव सेवा आश्रमले के कस्तो काम गरिरहेछ भन्ने कुरो प्रत्यक्ष रूपमा भिडियो मार्फत, वक्तव्य मार्फत, गीत मार्फत, कविता मार्फत सुनिसकेका छौँ। तसर्थ म यहाँ धेरै कुराहरू गर्न चाहन्न। खास गरेर यो मेची महाकाली अभियान पुस 7 गते सुरु गरेर उहाँहरू पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म घुमेर त्यहाँ विभिन्न ठाउँमा विभिन्न अवस्थामा एकदम दयनीय अवस्थामा रहनुभएका आमा बुवा दिदी बहिनी सम्पूर्णलाई स्याहारेर उहाँहरूलाई आफ्नो नजिकको आश्रमहरूमा प्रतिस्थापन गरेर आज यो समापन समारोहमा उपस्थित भइराख्नु भएको छ। अघि हाम्रो माननीय मन्त्रीज्यूले यसलाई समापन कार्यक्रम नभनौँ भन्नुभएको छ। हो, यो अन्तिम कार्यक्रम त अवश्य पनि होइन, अझ पनि हामीले गर्नुपर्ने कामहरू धेरै छन्। हामी अझ पनि व्यापक रूपमा सबैको साथ सहयोग प्राप्त गरेर अझ अगाडि बढ्नेछौँ र यो काममा मलाई लाग्छ हिजोभन्दा आज धेरै व्यक्तिहरूले मानव सेवा के हो भन्ने कुरो बुझिराख्नु भएको छ, बुझिरहनु भएको छ। भोलिका दिनमा अझ बढी नेपालभरिकै मानिसहरूले यसबारेमा बुझ्नुहुनेछ र हामी अगाडि बढ्दै एक दिन हामी यो हाम्रो सुन्दर मातृभूमिलाई साँच्चैको दुःख कष्ट नभएको एउटा सुन्दर
नेपाल बनाउन हामी सबै कटिबद्ध हुन सकौँ भन्ने शुभभावना व्यक्त गर्दै म मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वर्डलिङ परिवार, सुती एक्सप्रेस परिवार, आनी छिङ डोल्मा दिदी, अनुषा राज भण्डारी दिदी र नविल ब्याङ्क लिमिटेडलाई एउटा सम्मान उपहार मायाको चिनो तयार पारेका छौँ। तयार भइदिनका लागि अनुरोध गर्छु र भिडियो प्रस्तुत गरिदिन प्राविधिक साथीहरूलाई अनुरोध गर्छु। सुनौलो सपना बोकेर विदेश हानिएका रुद्र मनोरोगी बनेर घर फर्केपछि नेलले बाँधिएर फलामे खोरमा कैद हुनु परेको थियो। करिब 2 वर्ष चिसो सिडीमा आफ्नै घरमा कैदी बनेका मनोरोगी रुद्रले नेल तोडे, सिमेन्टले ढलान गरेको भुइँ कोपरेरै सुरुङ बनाए र उनी खोरबाट निस्किन सफल पनि भए। खोरबाट निस्किँदा रुद्रलाई युद्ध जिते झैँ लागेको थियो, तर फेरि गाउँ नै मिलेर रुद्रलाई उही खोरमा थुनियो। म उहाँहरूको प्रशंसा गर्न चाहन्छु। मानिसहरूले उहाँहरूलाई लेखेर दिएको हामीले भिडियोमा पनि हेऱ्यौँ। भगवानका दूत, प्रोफेट, प्रवचनका लागि, उपदेशका लागि भगवानका दूत थुप्रै भेटिन्छ, तर लट्टा परेको कपाल काटिदिएर नुहाइदिने, शरीरभरि भएको घाउ धोइदिएर मलम लगाएर उपचार गरेर निको पारिदिने, बन्धनबाट साङ्ला काटेर मुक्त गरिदिने, रोगबाट उपचार गराएर स्वस्थ बनाइदिने, सडक पेटीमा फालिएको अथवा खोरमा थुनिएको ठाउँबाट आश्रममा लगेर एउटा सम्मानपूर्ण स्नेहयुक्त जीवन दिने त्यस्ता देवदूतहरू कमै भेटिन्छन् दुनियाँमा, जो मानव सेवा आश्रममा फेला परेका छन्। म यी देवदूतहरू कोही युवाहरूका रूपमा, कोही युवतीहरूका रूपमा, विभिन्न रूपमा यी देवदूतहरू जो प्रकट भएका छन्, यिनको म प्रशंसा गर्न चाहन्छु। मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यी मान्छेहरू साँच्चै देवताले पठाएका मान्छे जस्तो लाग्छ। खोजी खोजिकन मेचीदेखि महाकालीसम्म र यो एउटा अभियानको रूपमा खोजी खोजिकन आफन्तैहरूले नसकेर चेतनाको अभावमा भगवानको इच्छा, भगवानले यस्तो भयो, आफैले होइन, न उसले हो न हामीले हो भन्ने स्थितिमा पुगेका आफन्तहरूभन्दा बढी तिनको उद्धार कार्य गर्नु, तिनलाई नयाँ जीवनको सञ्चार दिनु, तिनमा बाँच्न सकिने रहेछ भन्ने आशा दिनु, यो धरतीमा दानव मात्रै होइन मानव पनि रहेछन् भन्ने कुराको विश्वास दिलाउनु, मानव जीवन हुनु नराम्रो हो भन्ने भावनाबाट राम्रो रहेछ भन्ने पार्नु,
मानव सभ्यताप्रति, मानव समाजप्रति फैलिएको घृणाभाव त्यसलाई खतम पार्नु र एउटा मानवीय भावप्रति, मानवताप्रति पुनः आस्थाको जागरण गराउनु, त्यस्तो ठाउँमा पुगेका व्यक्तिहरूबाट त्यो आस्थाको जागरण गराउनु त्यो सानो कुरो होइन र योभन्दा ठुलो पुण्य कार्य अरू केही हुन सक्दैन। महाकवि लक्ष्मीप्रसाद देवकोटामा रहेको मानवतावाद, आज त्यो मानवतावाद मलम लगाऊ आर्तहरूको चर्याइरहेको घाउ। त्यो कविताको सार्थकता आज मानव सेवा आश्रमका हाम्रा भाइ बहिनीहरूले त्यसलाई चरितार्थ गर्नुभएको छ, व्यवहारमा कार्यान्वयन गर्नुभएको छ। सहयोगापेक्षी मानवहरू अन्तरकुन्तरमा, कुना काप्चामा, वन जङ्गलमा, सडक पेटीमा अथवा थुनिएका खोरहरूमा मानव सेवा आश्रमले मात्रै भेट्छ। स्थानीय निकायहरूले किन भेट्दैनन्? स्थानीय तहले किन भेट्दैन? जनप्रतिनिधिले किन भेट्दैनन्? किन सरकारले भेट्दैन? सरकारका निकायहरूले किन भेट्दैनन्? सरकारका निकायहरूले यस्ता भेट्नुपर्दछ र सहयोग गर्नुपर्दछ। सरकार यसका निम्ति, केन्द्र सरकार तयार छ। म तयार छु यस्ता कामहरूमा सहयोग पुर्याउन जाने। मलाई मानव सेवा आश्रमसँग सरकारले सहकार्य गर्न पाउँदा खुसी लागेको छ। त्यसमा थोरै दिनौँ साथ सहयोग गर्न पाउँदा खुसी लागेको छ। र सरकारका राम्रा कामहरूमध्येको एउटा काम मानव सेवा आश्रमलाई सहयोग गर्नु हो। सरकारले धेरै राम्रा कामहरू गरेको छ, त्यसमध्येको एउटा राम्रो काम मानव सेवा आश्रमलाई सहयोग गर्नु। हामी यस अभियानलाई जारी राख्नेछौँ जबसम्म आवश्यकता पर्छ। मानव सेवा आश्रम सफल रहोस्। मानव सेवा आश्रमका अध्यक्ष लगायत स्वयंसेवी भाइ बहिनीहरू सबैमा यो अनुसरणीय मात्रै होइन, अनुकरणीय समेत स्तरमा रहेको यस कार्यलाई कष्टपूर्ण छ बाटो, तर पनि तपाईँहरूले त्यो बाटो रोज्नु भएको छ। सफल बनाउनुहोस्, सफल बनाउन सक्नुहोस्। मेरो शुभकामना। म फेरि एकपल्ट भन्न चाहन्छु, हामी सबैले साथ दिउँ। सरकार मानव सेवा आश्रमको साथमा छ। धन्यवाद। म विमल केडिया र केडिया अर्गनाइजेसनको तर्फबाट यहाँहरूको कार्यक्रमको जुन किसिमको चाहिँ नि प्रभाव मैले देखेँ, हाम्रो अर्गनाइजेसन र मेरो व्यक्तिगत तर्फबाट मैले केही सहयोग गर्न खोजेको छु र यो संस्थाले मेरो सहयोगलाई स्वीकार गर्दछ भने म कृतज्ञ रहनेछु। र मैले यहाँबाट रु 7 लाख रुपियाँ मैले यो संस्थालाई आर्थिक सहयोगको रूपमा मैले प्रदान गर्न चाहन्छु। स्वीकार गरियोस्। धन्यवाद।